नमस्कार। म यस भिडियोमा तपाईलाई एउटा पुस्तकबारे जानकारी दिन गइरहेको छु र मैले त्यस पुस्तकबाट केही कुरा तपाईलाई मैले पढेर पनि सुनाउने छु। मैले तपाईलाई बताउन लागेको पुस्तक यो हो, यहाँ तपाईं हेर्न सक्नुहुन्छ। यस पुस्तकको नाम चिनिया पारिवारिक परम्परा भन्ने रहेको छ। यो चाहिँ करिब करिब 102 वटा आत्मपरक निबन्धहरूको संग्रह हो र यो चाहिँ मूल रूपमा चिनिया भाषामा लेखिएको रहेछ र चिनिया मूल पुस्तकका प्रमुख सम्पादक चाहिँ चाओ चिर्को र चाङ चियान युन हुनु रहेछ र यसको नेपाली भाषामा अनुवाद उर्गेन लामा र सुमन प्रधानले गर्नुभएको रहेछ र यस सङ्कलनको सम्पादन चाहिँ किरण गौतमजीले गर्नुभएको रहेछ र यसको प्रकाशन चाहिँ करेन्ट पब्लिकेसन प्रणालीले गरेको रहेछ। यस प्रकाशनको ठेगाना चाहिँ कटुन्जे 6 सूर्यविनायक नगरपालिका भक्तपुर नेपाल लेखिएको छ। मैले यो पुस्तक चाहिँ चिनिया सांस्कृतिक केन्द्रको पुस्तकालयबाट प्राप्त गरेको हुँ र मैले यो पुस्तकको 1-2 पाना पढ्दा बित्तिकै मलाई असाध्यै मन पर्यो। के कुरा मन पर्यो भने यो पुस्तक पढ्दाखेरि मैले चाहिँ चीनलाई बुझ्न सक्दो रहेछु। चीन आज किन यति शक्तिशाली छ, चीनले किन यति राम्रो प्रगति गरिरहेको छ भन्ने कुरा बुझ्न यो पुस्तकले सघाउँछ। यो पुस्तक हामीले पढ्यौँ भने चिनिया मानिसहरूलाई हामीले बढी बुझ्न सक्छौँ। चिनिया मानिसहरूको जीवन दर्शन के हो, चिनिया समाजका मूल्य मान्यताहरू के हुन्, चिनिया मानिसहरूले कस्तो पारिवारिक परम्परालाई अनुसरण गर्दछन्, चिनिया परिवारहरूमा कस्ता परम्पराहरू छन्, कस्ता विश्वासहरू छन्, कस्ता मूल्य मान्यताहरू छन्, उनीहरू चाहिँ परिवारमा के कस्तो कुराहरू गर्दछन्, के कस्तो कुराहरू गर्दैनन् इत्यादि कुराहरू बुझ्न सजिलो पार्ने रहेछ र यी निबन्धहरू चाहिँ कुनै काल्पनिक कुरा नभएर चीनका प्रख्यात लेखकहरूले चाहिँ आफ्नो जीवनबारे र आफ्नो परिवारबारे लेख्नु भएको ससाना संस्मरणात्मक निबन्धहरू रहेछन्। यहाँ कुनै पनि कुरा काल्पनिक छैन, सबै यथार्थपरक लेखहरू छन् र मैले चाहिँ यो पुस्तक राम्रो लाग्यो, मलाई यसका विचारहरू राम्रा लागे र यस्तो राम्रो विचारलाई हाम्रो नेपाली समाजमा पनि प्रभावित गर्न सक्यो भने नेपाली समाजले पनि यो चिनिया विचारहरूलाई आत्मसात गर्न सक्यो, अनुसरण गर्न सक्यो भने नेपालको प्रगतिमा पनि सघाउ पुग्छ भन्ने लागेर मैले यस पुस्तकको चाहिँ प्रचार गर्न चाहेको हो। यहाँ व्यक्त गरिएका मूल्य मान्यताहरू हाम्रो समाजमा नभएका होइनन्, हाम्रो समाजमा पनि मूल्य मान्यताहरू छन्। तर मैले 30-32 वर्ष पढाउँदा मैले के अनुभव गरेँ भन्दाखेरि मैले मेरो कक्षामा आइपुग्ने युवा युवतीहरू छात्र छात्राहरूलाई हेरेर भन्नुपर्ने हो भने यस्ता मूल्य मान्यताहरूको नेपाली समाजमा बिस्तारै क्षयीकरण हुँदै गइरहेको छ। आजकलका युवा युवतीहरूमा यस्ता मूल्य मान्यताहरू पाइँदैन र तपाईँ मसँग असहमत हुन सक्नुहुन्छ, त्यसमा मलाई कुनै गुनासो हुँदैन। तर मलाई चाहिँ यो राम्रो लागेकोले मैले यसलाई प्रचार र प्रसार गर्ने निर्णय गरेँ। तपाईँलाई यो पुस्तक चाहिँ किन्न मन लाग्यो भने म तपाईँलाई एउटा फोन नम्बर भनिदिन्छु। तपाईँले यो पुस्तक आफै पढ्न सक्नुहुन्छ। तपाईँका छोराछोरीहरू पढ्ने उमेरका हुनुहुन्छ र तपाईँले आफ्नो छोराछोरीलाई कुनै राम्रो पढ्ने कुराको खोजी गरिराख्नु भएको छ भने पनि तपाईँले यो पुस्तक उनीहरूलाई पढ्न दिन सक्नुहुन्छ। तपाईँले कसैलाई कुनै राम्रो पुस्तक उपहार दिने कुरा खोज्दै हुनुहुन्छ भने पनि यो पुस्तक एउटा राम्रो उपहार हुनसक्छ। उपहार पाउने मान्छेले पनि तपाईँलाई पढेपछि सधैँ सम्झिरहनेछ। यो पुस्तकमा प्रकाशकले दिएको सम्पर्क फोन नम्बर यस्तो छ 9813 39 95 30। म अङ्ग्रेजीमा भन्छु 9813 39 95
30। अब म यसको पहिलो निबन्ध पढ्छु र म पढ्दिनँ मात्रै, मैले पढिरहँदाखेरि ठाउँ ठाउँमा म पज गरेर मैले आफ्नो रेस्पोन्स अथवा प्रतिक्रिया पनि व्यक्त गर्छु। पहिलो लेखको शीर्षक छ दार्शनिक मान्यतामा पारिवारिक परम्पराको आकर्षण। ली ई मिङद्वारा लेखिएको लेख रहेछ यो नेपालीमा उल्था गरिएको छ। यो अनुवाद चाहिँ कताकति अलिकति त्यो सलल बगेको खोलामा चाहिँ ढुङ्गा परे जस्तो पनि लाग्छ। त्यो भाषाको विचारको प्रवाह चाहिँ अनुवादमा कुनै कुनै शब्दहरू चाहिँ त्यो टेक्निकली अनुवाद गर्न खोजेर होला, अलि त्यसले चाहिँ त्यो पढाइको रसलाई कताकति अप्ठ्यारो पार्ने रहेछ। त्यो म पढ्छु। पारिवारिक परम्परा भनेको के हो? यो एउटा चिनिया परम्पराको प्राण तत्त्वले भरिएको अवधारणा हो। पारिवारिक परम्परामा दुई शब्दहरू छन्, तर यसले चीनको सिङ्गो संस्कृति परम्परालाई बुझाउँछन् जुन चिनिया पारिवारिक परम्परामा आधारित छन्। यो चिनिया शिष्टाचार, नैतिक चरित्र, घरको व्यवस्थापन, देशको व्यवस्थापन, देशको शान्ति सुव्यवस्था लगायत समग्र चिनिया धारणाको अभिव्यक्ति हो। घरको सुव्यवस्था र पारिवारिक परम्पराको नियमको नै मूलतः पारिवारिक व्यवस्था हो। त्यसैले पारिवारिक परम्पराभित्र पहिलेदेखि नै समाजमा प्रचलित संस्कृति र त्यसमा परिष्कार हुँदै आएको चिनिया परम्परा तथा प्रथाको सार र यसमा प्राचीन परम्पराको मुख्य गुण समावेश छन्। यो प्याराग्राफ पढेर मैले के बुझेँ भने चीनमा आफ्नो परिवारको परम्परालाई असाध्यै महत्त्व दिइँदो रहेछ र के मानिदो रहेछ भन्दाखेरि एउटा परिवारको व्यवस्थापन र परिवारको परम्पराले नै समग्र चीनको व्यवस्थापन र चीनको परम्पराको प्रतिनिधित्व गर्दछ। त्यस्तै समग्र चीनको व्यवस्थापन र समग्र चीनको परम्परा पनि हरेक चिनिया परिवारलाई हेऱ्यो भने त्यहाँ देखिन्छ। अर्थात् परिवार माइक्रोकस्म हो भने चीन चाहिँ म्याक्रोकस्म। यो मलाई असाध्यै राम्रो लाग्यो। कुनै पनि देशको समग्र संस्कृति, कुनै पनि देशको समग्र चरित्र भनेको त्यस देशका हरेक परिवारमा देखिन्छ भन्ने कुरा। दोस्रो प्याराग्राफ, छोटो समयमा नै तीव्र रूपले मानिसको जीवनका हरेक क्षेत्रको विकास भइरहेको छन्। सबै क्षेत्रमा नयाँ सामग्री प्रविधिको विकास भएको छ। त्यसैले मानिसको जीवन र प्रणालीमा धेरै परिवर्तन आएको छ। यसरी हेर्दा हामीले इतिहासलाई नै भुल्दै गइराखेका छौँ। छिटै प्रगति चाहने, थोरै समयमा नाफा कमाउन खोज्ने, लोभमा लापरवाही गर्ने, विवेक गुमाउने, निष्ठाको अभाव हुने, विधिमा कमजोरी गर्ने, मानवीय मूल्य र कर्तव्य भुल्ने अवस्था सिर्जना भएको छ। यसबाट देशको पहिचान र जनताले हजारौँ वर्षदेखि निर्माण र विकास गरेका परम्पराको सिद्धान्त मेटिँदै गएको छ। पुराना परम्परालाई भुल्ने तर नयाँ नयाँ विकास भएका हरेक अनौठोका चालचलनको सामना गर्नुपर्ने अवस्थासँगै मानिसहरू न त नयाँ चालचलन संस्कृतिलाई गहिराइदेखि बुझ्न र सोच्न सक्छन्, न त फेरि पुरानो चालचलन र संस्कृतिमा फर्कन नै सक्छन्। त्यसैले आफ्नो पारिवारिक परम्परालाई आधार मानेर अगाडि बढेमा सबै नयाँ व्यवस्था र संस्कृतिको पनि गहिराई थाहा पाउन सकिन्छ। आफ्नो जातीय तथा पारिवारिक परम्परालाई महत्त्व दिएर त्यसलाई आदर गरेर अघि बढ्दा मात्रै नयाँ परम्परा र संस्कृतिको गहिराई बुझ्न सकिन्छ भन्ने कुरामा कुनै शङ्का छैन। कति महत्त्वपूर्ण कुरा गर्यो यो दोस्रो प्याराग्राफमा लेखकले। हामीले नवीनतालाई पनि अँगाल्नुपर्छ, नवीन संस्कृति नवीन परम्परालाई पनि अँगाल्दै जानुपर्छ। तर नवीन संस्कृति, नवीन सोच र नवीन चिजलाई अँगाल्दै जाँदाखेरि चाहिँ आफ्नो जडो, आफ्नो जग, आफ्नो पुराना मान्यता परम्परालाई भुल्नु हुँदैन भन्यो। अनि लेख्छ, चीनको पारिवारिक परम्पराको इतिहास धेरै लामो छ। घरको सुव्यवस्थाका लागि चिनिया प्रचलन र संस्कृति अर्थपूर्ण र विस्तृत छ। जस्तै गुरु चूको घरको उपदेश यस नामको किताबमा घर परिवारको नैतिकता पुनर्स्थापित गर्ने तथा पहिले युवाहरूलाई पाठ्य सामग्री दिएर सिकाउन
प्राथमिकता दिने कुरा छ। यहाँनिर असाध्यै राम्रो कुरा हेर्नुहोस् त, घर राम्रो भयो भने देश राम्रो हुन्छ भन्यो। त्यसकारण चाहिँ एउटा किताबै रहेछ, गुरु चुको घरको उपदेश भन्ने किताब रहेछ चिनिया भाषामा। र यो किताबमा चाहिँ परिवारमा नैतिकताको पुनर्स्थापना कसरी गर्ने भनेर दिएको रहेछ। र त्यो गुरु चुको घरको उपदेश भन्ने किताबमा लेखिएको प्राथमिक कुराहरू यस्तो रहेछ। पहिलो कुरा, किताब पढ्ने भनेको परीक्षा उत्तीर्ण गर्नको लागि होइन, मात्रै होइन, ज्ञान र विवेकी बन्नको लागि हो। हेर्नुहोस् चिनिया मान्यता, पढ्ने भनेको जाँच पास गर्न होइन, डिग्री लिन होइन, पढ्ने भनेको ज्ञान र विवेकी बन्नको लागि हो। ल हेर्नुहोस् चिनियाहरूले केमा विश्वास गर्दो रहेछन् त? डिग्रीमा, कागजमा होइन, ज्ञान र विवेकमा। अनि जसरी सरकारी अफिसर बन्नको लागि इमान्दारिता र देशभक्ति जरुरी हुन्छ, त्यसरी नै घर परिवारको सन्दर्भमा पनि खुसी र शान्त वातावरण आवश्यक हुन्छ। दुईवटा कुरा भन्यो घरको लागि, घरमा खुसी हुनुपर्छ र घरमा शान्ति हुनुपर्छ। हरेक घरका परिवारले, घर मूल्यले चाहिँ त्यस्तो काम गर्नुपर्ने रहेछ जसले घरमा खुसी ल्याओस् र घरको वातावरण नखबलाओस्। त्यस्तै देशमा पनि खुसी हुनुपर्छ र देशमा पनि शान्तिको वातावरण हुनुपर्छ। तेस्रो कुरा, यसरी आदर्श समाज र व्यक्तिको चरित्रको विश्लेषण, देश र घरको सम्बन्ध आदिका बारेमा चिनिया परम्परा गहन छ। अरू भनाइहरू यस्ता छन्। गरिब मानिसले धनी मानिस देख्दा झुक्न जानु एक प्रकारको चाप्लुसी हो भने धनी मानिसले गरिब मानिसप्रति नराम्रो हेपाहा व्यवहार गर्नु, अहङ्कार देखाउने गर्नु एकदमै लज्जास्पद बानी हो। दुईवटै गरेर भन्यो, गरिब मानिसले धनी मानिसबाट झुक्ने होइन, चाप्लुसी गर्ने होइन भन्यो। अर्को कुरा चाहिँ धनी मानिसले गरिब मानिसको अगाडि घमण्ड देखाउनु हुँदैन भन्यो। अनि लेख्छ, मानिसले धेरै कमायो भन्दैमा त्यसलाई जथाभावी खर्च गर्ने, अनावश्यक रूपमा उडाउने गर्नु हुँदैन। ल हेर्नुहोस् त, धेरै कमाउँदैमा दुईवटा कुरा भन्यो, जथाभावी खर्च नगरौँ, सोच विचार गरेर खर्च गरौँ र अनावश्यक रूपमा सम्पत्ति नउडाउँ भन्यो। अन्नको हरेक दाना किसानको मेहनत र परिश्रमले फलाएको हुन्छ। सस्तो भए तापनि यस अन्नलाई कहिल्यै खेर जान दिनु हुँदैन। समाजमा बस्ने प्रत्येक व्यक्तिले अन्नको इज्जत गर्नु आवश्यक छ। यो लाइन पढ्दा मैले के सम्झेँ भने, म त्यस्तै 7-8 वर्षको हुँदाखेरि मेरो बुवाले मलाई कसरी खाने भनेर सिकाएको सम्झेँ। मैले बच्चामा चाहिँ खाना खाँदाखेरि भात मुछेपछि त्यो थालको छेउमा मुठीले झिक्थेँ र यसरी मुठी पार्थेँ र आधी भात बाहिर पोखिन्थ्यो। एक दिन बुवाले चाहिँ मलाई यसरी भात पोख्यो भने अल्छिन लाग्छ, दरिद्र लाग्छ, खान सिक्नुपर्छ छोरा भनेर चाहिँ त्यो थालको बिचमा खानालाई, भोजनलाई थालको बिचमा मुछेर अनि त्यो बिचबाट यसरी टिप्न सिकाउनु भयो। र आजसम्म पनि मैले चाहिँ त्यो खाना खाएपछि बिचबाट टिप्छु, पोख्दिनँ। अनि बुवाले चाहिँ त्यो 7-8 वर्षमै भनेको कुरा चाहिँ एउटा सिता पनि फाल्नुहुन्न भन्नुहुन्थ्यो। अनि अहिले पनि मैले चाहिँ खाँदाखेरि पुछपाछ पारेर खाने, नफाल्ने बानी छ। यहाँ पनि मलाई यो बडा साह्रै मनपर्ने कुरा लेख्यो अहिले। हामीले चाहिँ अन्नको हरेक दानाको मूल्य बुझ्नुपर्छ। किसानले दुखेर फलाएको हुन्छ, अन्नलाई कहिले पनि खेर फाल्नु हुँदैन। म क्याम्पसहरूमा पढाउँछु र छात्रावासहरूमा, क्याफेटेरियाहरूमा विद्यार्थीहरूले खाना खाएको देख्छु आजकल। र मैले के देख्छु भन्दाखेरि विद्यार्थीहरूले खाना लिनुहुन्छ, धेरै पस्किनुहुन्छ, अनि त्यसपछि चाहिँ त्यसबाट चाहिँ फाल्नुहुन्छ। अनि लगेर त्यो जुन बाल्टी राखेको हुन्छ, गिलास, चम्चा, कपहरू, थालहरू खान भने त्यहाँ छेउमा चाहिँ भात पनि राख्ने बाल्टी हुन्छ। र हरेक दिन मैले ठुलो 20-25 लिटरको बाल्टीमा चाहिँ त्यो फालेको भात भरिएको देख्छु। साह्रै दुःख लाग्छ। भनौँ न 13-14 वर्षसम्म नेपालका स्कुल र कलेजमा पढ्न गएका विद्यार्थीहरूले खाना फाल्न हुन्न भन्नेसम्म सिकेको देखिँदैन। अगाडि यहाँ लेख्छ, साना व्यापारी तथा खुद्रा बेच्नेहरूले केवल थोरै नाफा राखेर सामान बेच्ने गर्छन्। त्यसैले यस्ता साना व्यापारी तथा खुद्रा बेच्ने व्यक्तिहरूलाई मार पर्ने गरी सामानको मूल्य घटाउनु हुन्न, धेरै बार्गेनिङ गर्नु हुँदैन उनीहरूसँग। गरिब तथा छिमेकीलाई दुःखमा सधैँ साथ दिने र सक्दो मेहनत गर्नुपर्छ। हेर्नुहोस्, गरिबलाई दुःखमा साथ दिनुहोस् र छिमेकीले दुःखमा साथ दिनुहोस् भन्यो। अर्को लेख्यो, आफू कहिले पनि नालायक बन्नु हुँदैन र कसैको भावमा ठेस पुग्ने काम गर्नु हुँदैन। आफ्ना परिवारको सदस्यसँग सधैँ राम्रो व्यवहार गर्नुपर्छ। यसबाट परिवारका सदस्यमा सधैँ माया र आदर्श रहन्छ।
अर्को बुँदा लेख्छ। त्यो यो बुँदाहरू मैले कुन किताबबाट पढिरहेको छु भन्दाखेरि गुरु चुको घरको उपदेश भन्ने किताबको सार। आफू बलियो छु भन्दैमा अनाथ र विधवाहरूलाई हेप्ने, सताउने कहिल्यै गर्नु हुँदैन र जनावरलाई कुट्ने र मार्ने काम पनि गर्नु हुँदैन। कसैको खुसीमा आफूले त्यसको डाहा गर्नु हुँदैन र कसैको दुःखमा पनि खुसी हुनु हुँदैन। अर्काको खुसी भनेको केवल राम्रो खाना र राम्रो लुगा पाउने मात्र होइन, एक अर्काको सुख र दुःखमा साथ दिने पनि हो। धनी परिवारमा यदि पहिलेदेखि नै राम्रो संस्कृति भएन भने पछि गएर आफ्नै आमा बुबालाई पनि सम्मान नगर्ने र हेप्ने गर्न थाल्छन् छोराछोरीले। यसलाई सिर्फ परिवारको नाम त भन्न सक्छौँ, त्यो परिवार त हो, तर वास्तवमा त्यो साँच्चीकै परिवार जस्तो होइन। चिनिया लेखक तथा कविहरूका कृतिमा माथि लेखिएका जस्ता धेरै पारिवारिक परम्पराको मार्गदर्शन पाइन्छ। कसरी हरेक व्यक्तिलाई निष्कपट, इमान्दार, बुद्धिमान, व्यावहारिक जीवनको महत्त्व बुझ्ने, सहृदयी, आदर्श र महान व्यक्ति बनाउने भन्ने विषय सान्दर्भिक छ। एउटा भावुक र दयालु व्यक्तित्वको निर्माण, खुसी र शान्त परिवारको स्थापना, अन्तर्क्रियामूलक समाजको स्थापना, चीनले तत्काल सामना गरिरहेका समस्या र समाधानका विषयमा परम्परागत चिनिया सिद्धान्तहरू महत्त्वपूर्ण छन्। चेन युन नाम गरेका एकजना प्रमुख सम्पादकद्वारा सङ्कलित चिनिया पारिवारिक परम्परा र संस्कृतिको शैली कृतिमा अहिलेको समयका 100वटा घरको कथा समावेश गरिएको छ। यसमा शास्त्रको पालना, साहित्य शास्त्र, इतिहास, जातीय रीति, समाज आदिका नैतिक सिद्धान्तको दृष्टिबाट पारिवारिक परम्पराको भिन्नता छुट्याइएको छ। आधुनिक समयमा दर्शनशास्त्रको आधार बलियो र गहन बनेको छ। जब इतिहासको चिन्तन गरिन्छ तब आधुनिकता र ऐतिहासिकताका बीचमा घनिष्ठ सम्बन्धको राम्ररी विवेचन हुन्छ। यसले हामीलाई एकचोटि फेरि पुर्खादेखिको नाता र हामीलाई सुम्पिएको पारिवारिक परम्परा, पुर्खाहरूको परम्परागत वातावरण, देश र जातिका लागि कुनै व्यक्ति र परिवारले गरेका महत्त्वपूर्ण काम आदिका बारेमा सचेत गराउँछ। ल्युसुनको अहिलेको समयमा हामी कसरी असल बुबा बन्ने भन्ने किताबमा एउटा भनाइ छ। आमा बुबाले आफ्ना छोराछोरीलाई स्वतन्त्रता दिनुपर्छ ताकि उसले यो संसारलाई चिन्ने, सबै प्रकारका कठिनाइको सामना गर्ने, राम्रो र नराम्रोको पहिचान गर्ने, यी सबै भए मात्र छोराछोरीको भविष्य उज्जवल र जीवन खुसीले भरिनेछ। यस भनाइबाट मानवलाई एउटा गतिशील, विशाल र असल बनाउन मार्ग निर्देश गर्दछ। सेन्ट मार्कद्वारा लिखित नयाँ मन्जुरी पत्र सत्य तथ्य कुरामा भनिएको छ, घर र परिवारका सदस्य हुनु भनेको एक आपसमा दुःख सुख बाँड्नु हो। खाना र लाउन गाह्रो भए पनि माया सधैँ रहिरहन्छ, तर घर परिवार सदस्यका बीचमा झगडा भयो भने घरका सदस्यहरू छुट्टिन थाल्छन्। त्यसबेला चाहे जति नै सम्पत्ति किन नहोस्, त्यो व्यक्ति कहिले खुसी हुन सक्दैन। यसरी हरेक व्यक्तिमा राम्रो नैतिकता छ र हरेक परिवारले आफ्नो पारिवारिक परम्परा जोगाउँदै भावी पुस्तालाई सुम्पिँदै जान्छ भने त्यहाँ हरेक व्यक्तिमा आफ्नो पारिवारिक परम्परा मासिनु हुन्न भन्ने भावना जन्मिन्छ। त्यस्तो भावना वा सोचको विकास भएको अवस्थामा जस्तो सुकै परिवर्तन हुँदा पनि हाम्रो समाज, जाति र देशलाई मजबुत, सद्भावपूर्ण र वीरतापूर्ण बाटोतिर लैजान्छ। समयले सधैँ ऐतिहासिक र अमिट कार्य गर्दछ। यदि हरेक युगमा पहिलेका परम्परालाई नयाँ पुस्ता सामु हस्तान्तरण गर्ने काम रोकियो भने त्यसबेला न त नयाँलाई आत्मसात गर्न सक्ने न त पुरानोमा फर्किन सक्ने दोहोरो चरित्रको अवस्था सिर्जना हुन्छ। त्यसैले हरेक युगका नौला तथा परिवर्तनशील अवस्थामा पनि देश, समाज र अझ पारिवारिक परम्पराको संरक्षण गर्ने सोचको आवश्यकता पर्छ। त्यस्तो सोचको व्यक्तिले मात्र दर्शनशास्त्रीको चिन्तन संस्करण गर्न सक्छ। माथि उल्लेखित लेखमा यही विषयलाई राम्रोसँग प्रस्तुत गरिएको छ। उचित समय निक्लिएको उक्त लेखमा एउटा छुट्टै
आकर्षण छ। यसमा लामो समयदेखि चलिआएका विश्वव्यापी मान्यताहरूको संरक्षण गरिएको छ। यो लेख मैले एउटा पढेँ, पहिलो लेख यस पुस्तकको। यसका लेखक हुनुहुँदो रहेछ ली यिमिङ। उहाँ चाहिँ चीनको प्रख्यात लेखक हुनुहुँदो रहेछ र उहाँ चाहिँ एउटा समालोचक र हाल चाहिँ चीन लेखक सङ्घको सामान्य कार्यालयको प्राध्यापक पनि हुनुहुँदो रहेछ। र मैले यो कुरा यहाँ पढेँ, हजुरहरूले हेर्नुभयो। यसलाई यो भिडियोलाई पुनः हेर्न सक्नुहुन्छ। तपाईँले आफ्ना बच्चा बच्चीलाई यो भिडियो हेर्न भन्न सक्नुहुन्छ। तपाईँलाई राम्रो लाग्यो, यहाँ लेखेको कुरा राम्रो लाग्यो, यस्ता राम्रा कुराहरूको प्रचार प्रसार हुनुपर्छ भन्ने लाग्छ भने यो भिडियो सेयर गर्न सक्नुहुन्छ। तपाईँलाई यो कुरा मैले बनाएको सामग्री कस्तो लाग्यो भनेर कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई यो पुस्तक राम्रो लागे अघि मैले भनेको फोन नम्बरमा सम्पर्क गर्नुहोला र किन्नुहोला। पुनश्च म यहाँ यस पुस्तकका लेखक, अनुवादक, सम्पादक, प्रकाशक कसैलाई पनि चिन्दिनँ। मैले मात्र यो कुरा किन दोहोऱ्याएर भने भन्दाखेरि मलाई यो पुस्तक असाध्यै राम्रो लाग्यो र मेरो मनमा चाहिँ यो चाहिँ हरेक नेपालीले पढ्नुपर्छ भन्ने लागेर भनेको हो। नेपाली परम्परा पनि साह्रै उन्नत छ। नेपालमा पनि यस्ता परम्पराहरू छन्, मूल्य मान्यताहरू छन् र हामीले त्यसको पनि प्रचार प्रसार गर्नुपर्छ। मैले चिनिया परम्पराबारे पढिरहँदाखेरि मैले नेपाली परम्परा सँग दाँच्ने वा अवमूल्यन गर्न खोजेको होइन, तर मैले यो पुस्तक पढ्दाखेरि चीन आज किन यति बलियो र शक्तिशाली भयो भन्ने कुरा बुझ्न सघायो। किनकि मैले यो पुस्तक पढिरहँदा चिनिया मानिसहरूको मानसिकता, सोच, जीवन, चिन्तन, दर्शन, मूल्य, मान्यता, शैलीबारे बुझ्न पाएँ र चीन त्यत्तिकै यति बलियो र प्रगतिशील भएको रहेनछ। चीन प्रगति हुनुमा चीनको जगमा चाहिँ उसका पारिवारिक परम्पराहरू, पारिवारिक मान्यताहरू, पारिवारिक मूल्यहरू र पारिवारिक दर्शनहरू रहेछन् भन्ने बुझेँ। धन्यवाद।